वचनबाट म तपाईलाई मैले तपाईलाई उत्साह दिन गइराखेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ र म यसलाई यो आजको वचनको विषयवस्तुलाई चाहिँ विषयवस्तु यसरी म राख्न चाहन्छु र यो वचनको एउटा वचनलाई यस्तो प्रकारको म विषयवस्तु दिन चाहन्छु जसलाई चाहिँ अङ्ग्रेजीमा भन्दछ डिभाइन भिजिटेसन, अथवा यसलाई अझ सजिलो भाषामा भन्नु पर्दाखेरि गड्स एपोइन्टेड टाइम भनेर पनि भन्न सकिन्छ। र आज मलाई लाग्छ के छ भन्दाखेरि परमेश्वर स्पेसिफिक रूपमा केही व्यक्तिहरूको लागि बोल्दै हुनुहुन्छ र म आशा गर्छु, म विश्वास गर्छु जब तपाईले आजको वचन सुन्नुहुनेछ, साँच्चै परमेश्वर तपाईँ स्पेसिफिक रूपमा, परमेश्वर इन्डिभिजुअली रूपमा परमेश्वर तपाईँसँग बोल्न लाग्नुहुनेछ, परमेश्वर तपाईँसँग डिल गर्न लाग्नुहुनेछ। त्यो भएको कारण गेट रेडी, तयारी हुनुहोस्, आफ्नो हृदयलाई तयारी गर्नुहोस्, पवित्र आत्मामा संवेदनशील हुनुहोस्, पवित्र आत्मालाई काम गर्न दिनुहोस्, पवित्र आत्मालाई तपाईँको जीवनको निम्ति बोल्न दिनुहोस्, किनभने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ सबैजनालाई एकदमै उत्साहको साथमा, एकदमै के छ भन्दाखेरि तयारीको साथमा, पवित्र आत्माप्रति एकदमै संवेदनशील भएर एकदमै खुल्ला हृदय लिएर, कुनै पनि प्रकारको डिस्ट्र्याक्सन्स बिना, कुनै पनि प्रकारका बाधा र अवरोधहरू बिना तपाईँ परमेश्वरको वचनतिर तपाईँ केन्द्रित हुनुहोस्। परमेश्वरको आत्माले तपाईँको मन र हृदयलाई एकाग्र गराउन्, यही म प्रार्थना गर्न चाहन्छु। र म यो समय म एउटा वचनको खण्ड पाठ गर्नेछु अनि त्यस पछाडि म आजको वचनलाई म सुरु गर्न गइराखेको छु। र तपाईँहरू जो कोहीले मलाई हेरिराख्नु भएको छ, यदि तपाईँहरूसँग बाइबल छ भने मसँगै परमेश्वरको वचन पल्टाउन सक्नुहुनेछ। र म विशेष गरेर यो समय चाहिँ प्रेरित 3 अध्यायबाट म परमेश्वरको वचन तपाईँहरूको बिचमा म पढ्न गइराखेको छु। प्रेरित 3 अध्यायको 19 देखि लिएर 21 पदसम्म म सरसरी पढ्दैछु। यहाँ यसरी लेखिएको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्ट अर्थात् येशूलाई पठाइदिउन्। परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नु भएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ। आमेन। वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिउन्। कति मजाको कुरा, कति के छ भन्दाखेरि आशिषमय कुरा यहाँनिर प्रेरित पत्रुसले यहाँनिर बताइराखेका छन्। उनी भन्छन्, यसकारण पश्चाताप गर्नुहोस्, परमप्रभु परमेश्वरतिर फर्कनुहोस् र तपाईँका पापहरू मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस् र उहाँले तपाईँहरूको निम्ति अघिबाटै नियुक्त गरेको। यहाँनिर अलिकति यो पोइन्टलाई म अलिकति विशेष जोड दिन चाहन्छु। यहाँनिर भएको छ, तपाईँहरूको निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्टलाई पठाइदिउन्, हैन, ख्रिस्टलाई पठाइदिउन् भनिकन परमेश्वरको वचनमा लेखिएको छ। म विशेष गरेर म यो वचनको खण्डलाई आज अलिकति म जोड दिन चाहन्छु। विशेष अलिकति हामी के विचार गरौँ भन्दाखेरि चाहिँ यहाँनिर पत्रुसले के भनिराखेका छन्, त्यो समूहलाई, त्यो मानिसहरूको ठुलो भिडलाई के छ भन्दाखेरि जोहरूलाई पत्रुसले के भनिराखेको छन् अलिकति हामी विचार गरौँ। उनले भन्छन्, पश्चाताप गर्नुहोस्, आफ्नो मन र आफ्नो हृदय परमप्रभु परमेश्वरतिर फर्काउनुहोस्, आफ्नो के छ भन्दाखेरि र परमप्रभु परमेश्वरतिर फर्कनुहोस् ताकि तपाईँहरूको पाप मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस् र तपाईँहरूको निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रिस्टलाई तपाईँहरू कहाँ पठाइदिउन्। र यहाँनिर जुन के छ भन्दाखेरि अघिबाटै नियुक्त गरिएको ख्रिस्टलाई पठाइदिने कुराहरू यहाँनिर पत्रुसले गरिराखेको छ। अनि यो चाहिँ विशेष गरेर केवल यो चाहिँ ख्रिस्टको दोस्रो आगमनसँग मात्रै सम्बन्धित छैन, तर यो चाहिँ के छ भन्दाखेरि परमेश्वरको वचनमा यदि हामीले पुरानो करारमा चाहे हामीले नयाँ करारमा हामीले हेर्ने हो भने चाहिँ
त्यहाँनिर के छ भन्दाखेरि विभिन्न समयका कालखण्डहरूमा परमेश्वरले आफ्ना मानिसहरूलाई भिजिट गर्नुभएको छ। परमेश्वरले अलौकिक रूपमा परमेश्वरले आफ्ना मानिसहरूसँग परमेश्वरले भेट गर्नुभएको छ। म तपाईँलाई बताउन चाहन्छु। अनि यहाँनिर प्रेरित पत्रुसले त्यही कुरा भन्दैछ कि ख्रिस्ट जो अघिबाटै तपाईँहरूको लागि नियुक्त गरिनु भएको थियो, त्यो डिभाइन एपोइन्टेड टाइम चाहिँ अब आएको छ। त्यो के छ भन्दाखेरि त्यो डिभाइन त्यो भिजिटेसनको समय अब आइपुगेको छ। जो समय परमेश्वरले तपाईँहरूको लागि अघिबाटै नियुक्त गर्नुभएको थियो, त्यो एपोइन्टेड टाइमभित्र अब तपाईँहरू इन्टर गर्न लाग्नु भएको छ। यसकारण गेट रेडी। यसकारण के छ भने पश्चाताप गर्नुहोस् र परमप्रभु परमेश्वरतिर फर्कनुहोस् र परमेश्वरको उपस्थितिबाट त्यो आनन्दको समय आओस्। हैन, त्यो टाइम बाइबलमा लेखेको छ, त्यो टाइम अफ रिफ्रेशमेन्ट भनेर भनेको छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा के छ भने जीवनमा त्यो टाइम अफ रिफ्रेशमेन्ट परमेश्वरले ल्याउन गइराख्नु भएको छ। त्यो डिभाइन के अरे भिजिटेसनभित्र हामी अब प्रवेश गरिराखेको छौँ। त्यो डिभाइनली परमेश्वरले अघिबाट एपोइन्टेड गरेको के छ भन्दाखेरि समयभित्र, के छ भन्दाखेरि ऋतुहरूभित्र अब के छ भन्दाखेरि मण्डली प्रवेश गर्न गइराखेको छ। तर अब यो मण्डलीलाई के छ, मण्डलीको निम्ति परमेश्वरको के छ भन्दाखेरि परमेश्वरको वचन चाहिँ के छ भन्दाखेरि यसकारण पश्चाताप गर्नुहोस्, परमप्रभु परमेश्वरतिर फर्कनुहोस् र परमेश्वरले अघिबाटै तपाईँहरूको निम्ति नियुक्त गर्नुभएको त्यो डिभाइन एपोइन्टेड टाइम अर्थात् त्यो परमेश्वरको उपस्थितिको आनन्दको समय तपाईँहरूमा आओस्। हैन, पवित्र आत्माको त्यो आनन्दको समय तपाईँहरूभित्र आओस्, तपाईँहरूमा आओस् र अघिबाटै ख्रिस्टलाई के अरे नियुक्त गर्नुभएको ख्रिस्टलाई तपाईँहरू कहाँ पठाइदिउन्। किन जबसम्म के छ भन्दाखेरि अगमवक्ताहरूद्वारा बोलिएका सबै कुराको पुनर्स्थापनाको समय आउँदैन, ख्रिस्ट स्वर्गमा अवश्य रहनुपर्छ। बडो रहस्यको कुरा। हालेलुया। राबान्दोरो लोबोबो खोरो बोन्दे। यहाँनिर पत्रुसले भन्दछ जबसम्म अगमवक्ताहरूद्वारा बोलिएको के छ भन्दाखेरि त्यो के अरे त्यो पुनर्स्थापनाको समय आउँदैन, तबसम्म ख्रिस्ट स्वर्गमा रहनुपर्छ। अहिले हामी कुन समयहरूमा जिराखेको छौँ? अहिले हामी त्यो समयहरूमा हामी जिराखेको छौँ, किनभने यो समय चाहिँ एउटा पुनर्स्थापनाको समय हो। यो चाहिँ टाइम अफ रेस्टोरेसनको समय, यो चाहिँ टाइम अफ भिजिटेसनको समय, यो चाहिँ टाइम अफ के छ भन्दाखेरि डिभाइन रिफ्रेसमेन्टको समयमा हामी प्रवेश गरिसकेको छौँ। ख्रिस्टले के अरे परमेश्वरले तपाईँ र मेरो लागि नियुक्त गर्नुभएको, परमेश्वरले तपाईँ र मेरो निम्ति अघिबाटै अर्डेन गर्नुभएको त्यो डिभाइन के छ भन्दाखेरि त्यो डिभाइन के छ भन्दाखेरि टाइमभित्र, त्यो डिभाइन के छ भन्दाखेरि सिजनभित्र के छ भन्दाखेरि अब मण्डली प्रवेश गर्न लागिराखेको छ। त्योको कारणले गर्दाखेरि आजको मण्डलीको निम्ति परमेश्वरको वचन यो छ कि के अरे गेट रेडी। मण्डली तयारी हुन खाँचो छ। मण्डलीले त्यो डिभाइन एपोइन्टेड समयलाई बुझ्न खाँचो छ। मण्डलीले त्यो डिभाइन भिजिटेसनको समयलाई मण्डलीले बुझ्न खाँचो छ। मण्डलीले परमेश्वरको उपस्थितिको त्यो के छ भने ताजापनाको समयलाई मण्डलीले बुझ्न खाँचो छ र मण्डली त्यो के छ पवित्र आत्माको त्यो ताजगीभित्र मण्डली प्रवेश गर्न खाँचो छ। किनभने परमेश्वरले यही कुरा आजको यो मण्डलीमा परमेश्वरले गरिराख्नु भएको छ। म अलिकति तपाईँलाई फेरि पनि म जानकारी गराउन चाहन्छु। परमेश्वर चाहे हामीले पुरानो करारमा हेरौँ चाहे हामीले नयाँ करारमा हेरौँ, परमेश्वरले इतिहासको विभिन्न कालखण्डहरूमा परमेश्वरले आफ्नो मानिसहरूसँग भेट गर्नुभएको छ। उहाँले के छ भन्दाखेरि डिभाइनली उहाँले आफ्नो प्रेजेन्टेसन प्रभुले दिनुभएको छ। डिभाइनली परमेश्वरले आफ्नो के छ भन्दाखेरि भिजिटेसन परमेश्वरले दिनुभएको छ। र मलाई यहाँनिर जतिजनाले मलाई हेरिराख्नु भएको छ र पछिबाट हेर्नु हुनेछ, म येशूको नाउँद्वारा विश्वासद्वारा यो प्रोफेसाइ गर्न चाहन्छु, के अरे गइराखेको छु। यो समय चाहिँ तपाईँको निम्ति समय हो। परमेश्वरले तपाईँलाई भेट गरिराख्नु भएको छ। परमेश्वरले तपाईँको लागि तोक्नु भएको समय, तपाईँको लागि अघिबाटै परमेश्वरले अर्डेन गर्नुभएको
एपोइन्ट गरेको समयभित्र तपाईँ हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि गेट रेडी। तपाईँले जो कोहीले मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई स्पेसिफिक रूपमा म तपाईँलाई बताइराखेको छु, तपाईँलाई भनिराखेको छु, यो तपाईँको समय हो। त्यो भएको कारणले गर्दाखेरि तयारी हुनुहोस्, गेट रेडी। के छ भन्दाखेरि तपाईँ अब के छ भन्दाखेरि एउटा नयाँ सिजनभित्र परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ, नयाँ आत्माको ऋतुहरूभित्र परमेश्वरले तपाईँलाई लाँदै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले नयाँ कुराहरू परमेश्वरले खोल्दै हुनुहुन्छ, किनभने यो चाहिँ तपाईँको लागि डिभाइन एपोइन्टेड समय हो। यो चाहिँ तपाईँको लागि डिभाइनली परमेश्वरद्वारा अघिबाट अर्डेन गरेको समय हो। त्यो भएको कारणले मण्डली गेट रेडी। तपाईँले जो जतिले मलाई हेरिराख्नु भएको छ, तयारी हुनुहोस्। त्यो भएको कारणले गर्दाखेरि परमेश्वर, म विश्वास गर्छु आजको वचनद्वारा परमेश्वर तपाईँ र मसँग बोलिराख्नु भएको छ, तपाईँ र मसँग बातचित गर्नु भइराखेको छ। अनि जब परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले भेट गर्नुभएको छ, म तपाईँलाई बताउन चाहन्छु के अरे परमेश्वरले भेट गर्नुहुन्छ, परमेश्वरले किन तपाईँ र मलाई त्यो डिभाइन परमेश्वरले भिजिटेसनको समयभित्र प्रभुले हामीलाई लानुहुन्छ। परमेश्वरले किन तपाईँ र मलाई चाहिँ त्यो के छ भन्दाखेरि डिभाइन अर्डेन गरेको के छ भन्दाखेरि त्यो सबैहरूभित्र परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ। अथवा परमेश्वरले किन तपाईँ र मलाई इन्डिभिजुअली रूपमा परमेश्वरले तपाईँ र मलाई के छ भन्दाखेरि त्यो डिभाइन भिजिटेसन परमेश्वरले दिनुहुन्छ। म तपाईँलाई केही बुदाहरू म तपाईँलाई बताउन चाहन्छु। जब परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले भिजिट गर्नुभयो, परमेश्वरले डिभाइनली के अलौकिक रूपमा परमेश्वरले आफ्नो मानिसहरूसँग परमेश्वरले भेट गर्नुभयो। हामी देख्छौँ उनीहरूको जीवनबाट अनि हामीले हेर्ने हो भने चाहिँ त्यहाँनिर केही के छ भन्दाखेरि सर्टेन के छ भन्दाखेरि उद्देश्यहरूलाई भेट्टाउँदछौँ। सर्टेन के छ भने परमेश्वरको पछाडि त्यो डिभाइन भिजिटेसनको पछाडिको के छ भन्दाखेरि परमेश्वरको हृदयको प्रकाशलाई हामीले भेट्टाउँदछौँ। अनि मैले यहाँनिर केही बुदाहरू तपाईँलाई तयारी गरेको छु, जसले तपाईँलाई डिभाइन भिजिटेसनलाई बुझ्नको लागि अझ तपाईँलाई सहज होस्। र जब परमेश्वरले तपाईँलाई डिभाइनली परमेश्वरले तपाईँसँग भेट गर्नुहुनेछ, परमेश्वर भेट गर्नुहुनेछ, तपाईँले त्यो डिभाइन भिजिटेसनको उद्देश्यलाई तपाईँले बुझ्न थाल्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, विशेष गरेर त्यो पोइन्टहरूलाई तपाईँलाई बताउनुभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, म बाइबलको एउटा खण्ड म पाठ गर्न चाहन्छु, अनि जो चाहिँ यर्मिया 29 अध्यायको 10 पद हो। यर्मिया 29 अध्यायको 10 पद तपाईँले मसँगै तपाईँले निकाल्न सक्नुहुन्छ। यर्मिया 29 अध्यायको 10 पद, यो मलाई साह्रै मनपर्ने पद, के अरे मलाई मनपर्ने के छ भन्दाखेरि पदहरूमध्येको एउटा पद हो। अनि जहाँ चाहिँ के छ भने जब मैले यो वचनलाई हेरिराखेको थिएँ, साँच्चै परमेश्वरको आत्माले के छ भन्दाखेरि मेरो आत्मालाई प्रेरणा दिनुभएको छ। 10 पदमा आइम सरी 10 पदमा परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउने छु। यहाँनिर म तिमीहरू कहाँ आउने छु, वाउ, र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउने छु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। हालेलुया, यस हालेलुया। प्रभुले इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, जोहरू चाहिँ यो समय बेबिलोनियहरूको दासत्वमा थिए, अनि तिनीहरूको दासत्वको समय चाहिँ तोकिएको थियो, अनि त्यो चाहिँ 70 वर्षको निम्ति थियो। अनि परमेश्वरले यर्मिया अगमवक्ताद्वारा ती दासत्वभित्र रहेका इजरायलीहरूलाई प्रभुले भन्नुभयो, जब के छ भने बेबिलोनियहरूको 70 वर्षको जब के छ भन्दाखेरि दासत्वको समय पुरा हुनेछ, अनि त्यस पछाडि म आउनेछु। हालेलुया, म आउनेछु। अङ्ग्रेजीमा के छ भन्दाखेरि मजाको शब्द लेखेको छ, के छ भन्दा आई विल भिजिट भनेर लेखेको छ। वाउ, हालेलुया। प्रभुले के छ भन्दाखेरि अङ्ग्रेजी शब्दमा, अङ्ग्रेजी के छ भन्दाखेरि वर्जनमा आई विल भिजिट भनेर भनेको छ। भन्नुको मतलब म के छ भन्दाखेरि जब समय पुरा हुनेछ, जब दासत्वको समय पुरा हुनेछ, त्यस पछाडि म तिमीहरूलाई भेट गर्नेछु, अनि म तिमीहरूलाई फेरि पनि यो देशमा ल्याउनेछु। त्यो भएको कारणले गर्दाखेरि म येशूको नाउँद्वारा म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वर जो चाहिँ के छ भन्दाखेरि हामीलाई के छ भन्दाखेरि हामीहरूसँग भेट गर्नको लागि उहाँ तत्पर हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वर हामीहरूलाई के छ त्यो डिभाइनली के छ भन्दाखेरि परमेश्वर प्रभु के छ भन्दाखेरि हाम्रो जीवनमा भिजिटेसन दिनको लागि उहाँ तत्पर हुनुहुन्छ।
बाइबलमा अर्को खण्डमा हामी देख्छौँ, जब के छ भन्दाखेरि हामी रुथको पुस्तकमा जब 1 अध्यायको 6 पदमा हामी देख्छौँ, जब यो रुथ चाहिँ के छ भन्दाखेरि रुथ चाहिँ के छ भन्दाखेरि जब इजरायलमा अनिकाल पर्यो अनि त्यस पछाडि आफ्नो सम्पूर्ण परिवार लिएर के छ भन्दाखेरि उनी मोआबमा गएकी छन्। अनि त्यस पछाडि उनले सबै कुराहरू त्यहाँनिर गुमाइ पठाएको छन्। अनि त्यस पछाडि हामी के अरे 1 अध्यायको 6 पदमा हामी आएर त्यहाँनिर साह्रै मजाको कुराहरू हामी भेट्टाउँदछौँ। म यो खण्ड पनि म पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिइराख्नु भएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे भनिकन प्रभुको वचनमा लेखेको छ। साह्रै मजाको कुरा। जब नाओमीले यो कुरा सुने के छ भन्दा परमप्रभुको देशमा परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरिराख्नु भएको छ र तिनीहरूलाई भोजन दिइराख्नु भएको छ भन्ने कुरा जब के छ भने मोआबको देशमा हुँदाखेरि जब नाओमीले सुनेको छिन्, अनि त्यस पछाडि चाहिँ उनी के छ भन्दाखेरि परमप्रभुको देशमा फर्किनलाई उनी तयारी गरेकी छिन्। उनी केवल तयारी मात्र गरेकी छैनन्, तर उनी के छ भने परमप्रभुको देशमा फर्केकी पनि छन्। यहाँ पनि एउटा मजाको अङ्ग्रेजी शब्द God has visited भन्ने शब्द लेखेको छ। यो पनि साह्रै मजाको छ, साह्रै आशिषित। जब नाओमीले के छ भन्दाखेरि इजरायलमा परमप्रभुको देशमा परमप्रभुले आफ्नो मानिसहरूलाई भेट गर्नुभएको छ, परमप्रभुले तिनीहरूको हेरचाह गर्नुभएको छ, तिनीहरूको लागि परमप्रभुले भोजनको व्यवस्था गर्नुभएको छ भन्ने कुरा जब के छ भन्दाखेरि जब मोआबको देशमा जब नाओमीले सुनिन्, उनी चुप लागेर बसिनन्। उनी चाहिँ के छ भन्दाखेरि ल्यान्ड अफ भिजिटेसनको देशमा भिजिटेसनमा उनी चाहिँ के छ भन्दाखेरि मुभ आउट भएको छिन्। उनी के छ भन्दाखेरि मोआबको देशमा उनी ढुक्क भएर बस्न सकिनन्। जब उनले यो थाहा गरी परमप्रभुले आफ्नो मानिसहरूसँग भेट गर्नुभएको छ, परमप्रभुले तिनीहरूको हेरचाह गर्नुभएको छ, जब परमप्रभुले के छ भन्दाखेरि परमेश्वरको वचन परमेश्वरले तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब नाओमीले सुनि, उनी चाहिँ के छ भन्दाखेरि ल्यान्ड अफ भिजिटेसनमा उनी चाहिँ के छ भन्दाखेरि मुभ आउट भएकी छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउँ, यहाँ पनि यहाँनिर परमेश्वरले आफ्नो मानिसहरूलाई भेट गर्नुभएको कुराहरू हामी पाउँछौँ। त्यसै गरी हामी के छ भन्दाखेरि त्यसै गरी उत्पत्तिको पुस्तक 21 अध्यायको 1 पदमा पनि हामी देख्छौँ, परमेश्वर के छ भन्दाखेरि जब के छ भन्दाखेरि त्यसको ठिक 1 वर्ष परमेश्वरले के छ भन्दाखेरि अब्राहम र सारालाई परमेश्वरले भेट गर्नुहुन्छ। सारालाई परमेश्वरले प्रतिज्ञाको वचन दिनुहुनेछ। परमप्रभुले के गर्नु भन्नुहुन्छ के छ भने आउने वर्षमा सारा गर्भवती हुनेछिन् र उनले के छ भन्दाखेरि एउटा छोरा जन्माउनेछिन्। अनि हामी देख्छौँ जब उत्पत्ति 21 अध्यायको 1 पदमा हामी आउँछौँ, अनि परमप्रभुले के गर्नुभएको छ, सारालाई परमेश्वरले भिजिट गर्नुभएको छ र उहाँले के छ भन्दाखेरि भन्नुभए अनुसार वचन अनुसार परमेश्वरले उसको जीवन साराको जीवनमा परमेश्वरले उहाँको प्रतिज्ञाको वचनलाई पुरा गर्नुभएको छ। त्यो भएको कारणले हामी देख्छौँ बाइबलमा त्यस्तो थुप्रै के छ भन्दाखेरि घटनाहरू छ। परमप्रभुले विभिन्न समयहरूमा विभिन्न अवस्थाहरूमा परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले भिजिट गर्नुभएको छ। अलौकिक रूपमा परमेश्वरले आफ्नो मानिसहरूलाई परमेश्वरले भेट गर्नुभएको छ। र म परमेश्वरले किन परमेश्वरले भेट गर्नुहुन्छ, म केही बुदाहरू तपाईँको बिचमा राख्न चाहन्छु। हामी बाइबलमा उत्पत्तिदेखि हामीले प्रकाशको पुस्तकसम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के छ भन्दाखेरि डिभाइन भिजिटेसनको उद्देश्यहरूको विषयमा हामीले यहाँनिर देख्दछौँ। पहिलो कुरा हामी देख्दछौँ के छ भन्दाखेरि हामी देख्छौँ उत्पत्तिको पुस्तकमा नै हामी देख्दछौँ, सुरुको अध्यायहरूमा नै हामी देख्दछौँ जब परमेश्वरले के छ भन्दाखेरि जब परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। परमेश्वरको वचनले भन्छ दैनिकी परमेश्वरले के छ भने आदम र हव्वासँग परमेश्वर भेट गर्नुहुन्थ्यो। परमेश्वर के छ भन्दाखेरि आदम र हव्वाको बीचमा आदम र हव्वाको के छ भन्दाखेरि संगति चाहिँ परमेश्वरसँग थियो। परमेश्वर के छ भन्दाखेरि आदमलाई भेट्नको लागि के छ भन्दाखेरि संगति गर्नको निम्ति परमेश्वर आदमलाई भेट गर्नु दैनिकी परमेश्वरले आदमलाई भेट गर्नुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि किन परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले अलौकिक रूपमा परमेश्वरले तपाईँ र मसँग भेट गर्नुहुन्छ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि उहाँ संगति गर्नको लागि परमेश्वर तपाईँसँग यसकारण भेट्न इच्छा गर्नुहुन्छ। परमेश्वरले अलौकिक रूपमा परमेश्वरले तपाईँलाई यस कारणले परमप्रभु तपाईँसँग भेट गर्नुहुन्छ किनभने के छ भन्दाखेरि परमप्रभु परमेश्वर तपाईँसँग संगति गर्न चाहनुहुन्छ। तपाईँ र मसँग इम्मानुएल
इमानुएल परमेश्वर तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ। यसै कारण उहाँले तपाईँ र मसँग भेट गर्नुहुन्छ। परमेश्वरले किन के छ भन्दाखेरि भेट गर्नुहुन्छ? तपाईँलाई जागृत गर्नको निम्ति, तपाईँलाई शक्तिशाली पार्नको निम्ति, तपाईँलाई के छ भन्दाखेरि उत्साह दिनको लागि, तपाईँलाई बल दिनको लागि, तपाईँलाई शक्तिशाली पार्नको निम्ति, तपाईँलाई के छ भन्दाखेरि तपाईँलाई ताजा बनाउनको निम्ति, तपाईँलाई डोर्याउनको निम्ति, तपाईँलाई मार्ग निर्देशन गर्नको निम्ति, तपाईँलाई के छ भन्दाखेरि तपाईँको जीवनमा प्रभुले बोल्नु भएको अगमबानीको वचनहरू पुरा गर्नको लागि, जो परमप्रभुले जो वचन परमेश्वरले अघिबाटै तपाईँसँग बोल्नु भएको छ, जुन कुरा परमेश्वर प्रतिज्ञाको वचन तपाईँको परमप्रभुले तपाईँलाई दिनुभएको छ, ती प्रतिज्ञाको वचनलाई पुरा गर्नको निम्ति, जसरी परमेश्वरले अब्राहम जसरी परमेश्वरले सारालाई प्रतिज्ञाको वचन दिनुभयो, उहाँले केवल के छ भन्दाखेरि उहाँले सारालाई प्रतिज्ञाको वचन मात्र दिनु भएन, तर उहाँले के छ भन्दाखेरि त्यो वचन प्रतिज्ञाको वचन अनुसार सारासँग परमेश्वरले भेट गर्नुभएको छ र साराको जीवनमा उहाँले बोल्नु भएको प्रतिज्ञाको वचन उहाँले पुरा गर्नुभएको छ। अनि त्यति मात्र होइन, परमेश्वरले के छ भन्दाखेरि आफ्नो मानिसहरूसँग परमेश्वरले यसकारण भेट गर्नुहुन्छ, तिनीहरूको दासत्वबाट तिनीहरूलाई छुटकारा दिनको लागि, तिनीहरूलाई स्वतन्त्र पार्नको लागि, तिनीहरूलाई निको पार्नको लागि, तिनीहरूलाई उद्धार गर्नको लागि, त्यति मात्र होइन तिनीहरूलाई जीवन दिनको लागि, तिनीहरूलाई त्यति मात्र होइन तिनीहरूलाई आशिष दिनको लागि, तिनीहरूलाई उन्नति दिनको लागि, त्यति मात्र होइन तिनीहरूलाई सुरक्षा दिनको लागि परमप्रभुले आफ्नो मानिसहरूलाई डिभाइनली रूपमा परमेश्वरले डिभाइनली के छ भन्दाखेरि भिजिटेसन परमेश्वरले दिनुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले आफ्नो भिजिटेसन आफ्ना मानिसहरूलाई दिनुहुन्छ। पृथ्वीमा उहाँको इच्छा, उहाँको मानिसहरूद्वारा उहाँको इच्छा र उहाँको योजना र उहाँको उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले आफ्नो मानिसहरूलाई त्यो डिभाइनली परमेश्वरले के छ भन्दाखेरि भिजिटेसन दिनुहुन्छ। त्यति मात्र होइन, उहाँले के छ भन्दाखेरि आफ्ना मानिसहरूलाई उत्तराधिकारमा पुनर्स्थापना गर्नको निम्ति परमेश्वरले के छ भन्दाखेरि आफ्नो मानिसहरूलाई उहाँले डिभाइनली के छ त्यो अलौकिक रूपमा परमेश्वरले भेट गर्नुहुन्छ। जसरी हामीले अघि मात्र यिर्मया 29 अध्यायको 10 पदमा हामीले पढ्दै थियौँ, जब के छ भन्दाखेरि दासत्वको समय पुरा हुनेछ त्यस पछाडि म आउनेछु र तिमीहरूसँग भेट गर्नेछु र म तिमीहरूलाई यो देशमा म तिमीहरूलाई पुनर्स्थापना गर्नेछु। त्यो भएको कारणले गर्दाखेरि म आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यति मात्र होइन, के छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई डिभाइनली के छ भन्दाखेरि भिजिटेसन परमेश्वरले यसकारण दिनुहुन्छ, तपाईँ र मलाई बचाउनको निम्ति, तपाईँ र मलाई उद्धार गर्नको निम्ति, तपाईँ र मलाई शक्तिशाली पार्नको निम्ति, तपाईँलाई मलाई उत्साह दिनको निम्ति, तपाईँ र मलाई के छ भन्दाखेरि तपाईँ र मलाई अभिषेक गर्नको निम्ति के छ र परमेश्वरले जुन कलिङ परमेश्वरले तपाईँ र मेरो जीवनमा राखिदिनु भएको छ, जुन सेवा के छ भन्दाखेरि वरदान हामीभित्र परमेश्वरले हालिदिनु भएको छ, त्यो वरदानलाई स्थिर अप गर्नको निम्ति र जुन दौड परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, जुन कुराको लागि ख्रिस्टले तपाईँ र मलाई पक्रिनु भएको छ, त्यो के छ भन्दाखेरि तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको त्यो इच्छा र त्यो उद्देश्य पुरा गर्नको निम्ति तपाईँलाई सामर्थ्य तुल्याउनलाई, तपाईँ र मलाई शक्तिशाली तुल्याउनलाई, तपाईँ र मलाई के छ भन्दाखेरि अभिषेक गर्नलाई परमेश्वरले तपाईँलाई मलाई विभिन्न समयहरूमा विभिन्न अवस्थाहरूमा परमेश्वरले तपाईँ र मसँग भेट गर्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वर के छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई त्यो अलौकिक रूपमा भेट गर्नुको एउटा पछाडिको उद्देश्य चाहिँ के छ भन्दाखेरि सबैमा त्यो त्यति मात्र होइन, के छ भन्दाखेरि त्यो चाहिँ के छ भन्दाखेरि त्यसको पछाडिको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आफैलाई तपाईँ र म कहाँ प्रकट गर्नलाई, आफूलाई आफ्नो महिमा, आफूलाई तपाईँ र मेरो जीवनमा उहाँको महिमा प्रकट गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई त्यो अलौकिक रूपमा परमेश्वरले तपाईँ र मलाई भेट गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म यहाँनिर कतिजना त्यस्तो व्यक्तिहरूमा देखिराखेको छु जो चाहिँ विभिन्न अवस्थाहरूमा विभिन्न परिस्थितिहरूमा भएर भलै तपाईँ गुज्रिराख्नु भएको छ, तर म आज विश्वासद्वारा यो कुरा घोषणा गर्दछु, परमेश्वरले तपाईँलाई भेट गर्नुभएको छ। अनि यो चाहिँ तपाईँको निम्ति के छ भन्दाखेरि यो डिभाइन एपोइन्टेड समय हो। परमेश्वरले अघिबाटै तपाईँको लागि नियुक्त गर्नुभएको समयभित्र तपाईँ हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ उत्साहित हुनुहोस्, तपाईँ के छ भन्दाखेरि तयारी हुनुहोस्। त्यो भएको कारण परमेश्वरले तपाईँको जीवनमा के छ भन्दाखेरि काम गर्न सुरु गर्नुहुनेछ। र अर्को कुरा, परमेश्वरले आफ्नो मानिसहरूलाई कस्तो, जब परमेश्वरले उहाँको अलौकिक भेट परमेश्वरले दिनुभयो, डिभाइनली रूपमा परमेश्वरले आफ्नो भिजिटेसन आफ्नो मानिसहरूलाई दिनुभयो,
परमेश्वरले कस्तो अवस्थाहरूमा तिनीहरूलाई भेट्नुभयो, कस्तो अवस्थामा परमेश्वरले तिनीहरूसँग भेट गर्नुभयो। हामी थुप्रै केही उदाहरणहरू हामी पाउँदछौँ। यहाँ के छ भन्दाखेरि हामी देख्दछौँ के अरे केही उदाहरणहरू म तपाईँको बिचमा राख्न चाहन्छु। परमेश्वरले त्यस्तो अवस्थाहरूमा परमेश्वरले के छ भन्दाखेरि आफ्नो मानिसहरूसँग परमेश्वरले भेट गर्नुभएको छ। धेरैचोटि के छ भन्दाखेरि मानिसहरूको सोच हुन्छ, मानिसहरूको विचार हुन्छ, जब म के छ भन्दाखेरि सुसम्पन्न हुनेछु, म शक्ति सामर्थ्य हुनेछु होइन, के छ भन्दाखेरि अनि के छ भन्दाखेरि म परमेश्वरको सेवा गर्नेछु, परमेश्वरले मसँग भेट गर्नुहुनेछ, परमेश्वरले मलाई के छ भन्दाखेरि बोलाउनु हुनेछ र मलाई के छ भन्दाखेरि मसँग परमेश्वरले भेट गर्नुहुनेछ र म परमेश्वरको इच्छा र परमेश्वरको योजना पुरा गर्नेछु। तर म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली कि इतिहासमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले योग्य व्यक्तिहरूलाई, कमै योग्य व्यक्तिहरूलाई प्रभुले भेट गर्नुभएको छ। तर परमेश्वरले धेरै जसो के छ भन्दाखेरि अयोग्य व्यक्तिहरूलाई परमेश्वरले भेट गर्नुभएको छ। एकदमै के छ भन्दाखेरि मानिसहरूको गन्तीमा नपरेको व्यक्तिहरूलाई परमेश्वरले भेट गर्नुभएको छ। एकदमै के छ भन्दाखेरि मानिसहरूको छनौटदेखि बाहिरको मान्छेहरूसँग परमेश्वरले भेट गर्नुभएको छ। एकदमै साधारणभन्दा साधारण मानिसहरूसँग परमेश्वरले भेट गर्नुभएको छ। उहाँ एकदमै बुद्धिमान मानिसहरूसँग, एकदमै ज्ञानी मानिसहरूसँग, शक्तिशाली मानिसहरूसँग होइन, तर उहाँ चाहिँ एकदमै साधारणभन्दा साधारण, एकदमै के छ भन्दाखेरि कमजोरभन्दा कमजोर मानिसहरूसँग परमेश्वर भेट गर्नुभएको छ। एकदमै के छ भन्दाखेरि मानिसहरूको गन्तीमा नपरेको, मानिसहरूको छनौटमा नपरेको, मानिसहरूको के छ भन्दाखेरि दृष्टिमा, आँखामा नपरेको मानिसहरूलाई परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो अलौकिक भेट दिनुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वर कति अद्भुत हुनुहुन्छ। तिनीहरू के छ भन्दाखेरि उनीहरू के छ भन्दाखेरि डराएको अवस्थाहरूमा होइन, गिदोनको जीवनको विषयमा हामी देख्छौँ उनीहरू मिधानीहरूबाट लुक्नलाई चाहिँ के छ भन्दाखेरि होइन, एकदमै के छ भन्दाखेरि भित्र कोठामा जौँ चिटिराखेको बेलामा परमेश्वरले के अरे गिदोनसँग भेट गर्नुभएको छ। अनि त्यति मात्र होइन, के छ भन्दाखेरि हामीले जब बाइबलमा हेर्दछौँ उनीहरू निराशाको अवस्थाहरूमा, एक्लोपनाको अवस्थाहरूमा, डर र के अरे त्रासको बेलामा, के छ भन्दाखेरि आफ्नो जीवन बचाउनको निम्ति के छ भन्दाखेरि सङ्घर्ष गरिराखेको अवस्थाहरूमा परमेश्वर तिनीहरूसँग भेट गर्नुभएको छ। विभिन्न किसिमको सङ्कष्टको बेलामा, विभिन्न किसिमका क्राइसिसहरूको बेलामा के छ भन्दाखेरि परमेश्वरले तिनीहरूसँग भेट गर्नुभएको छ। म तपाईँलाई आजको वचनबाट म उत्साह दिन चाहन्छु। तपाईँ के छ भन्दाखेरि जीवनको कुन अवस्थाहरूमा भएर तपाईँ गुज्रिराख्नु भएको छ। हुनसक्छ तपाईँ के छ भन्दाखेरि जीवनमा कठिन एउटा परिस्थितिहरूबाट भएर गुज्रिराख्नु भएको हुनसक्छ, सङ्कष्टको के अरे समयहरूभित्र भएर गुज्रिराख्नु भएको होला, विभिन्न प्रकारका क्राइसिसहरूको भित्र भएर तपाईँ गुज्रिराख्नु भएको होला। निश्चय पनि के छ भन्दाखेरि मण्डली यो समयमा क्राइसिसको समयहरूमा भएर गुज्रिराखेको छ, तर परमेश्वरले के छ भन्दाखेरि त्यही क्राइसिसको भित्र भएर गइराखेको मण्डलीलाई परमेश्वरले भेट गर्नुभएको छ। परमेश्वरले त्यस्ता मानिसहरूसँग परमेश्वरले भेट गर्नुभएको छ जो चाहिँ के छ भन्दाखेरि हरेक कुराहरूमा तिनीहरू चाहिँ के भए असफल भएका थिए। उनीहरू चाहिँ हरेक कुराहरूमा चाहिँ के छ भन्दाखेरि उनीहरू चाहिँ गन्तीमा परेका थिएन, उनीहरू चाहिँ मानिसको दृष्टिमा परेका थिएन, उनीहरू चाहिँ मानिसहरूको छनौटमा परेको थिएनन्। उनीहरू चाहिँ गलेको बेलामा, उनीहरू थाकेको बेलामा, आफ्नो के छ भन्दाखेरि बल के अरे उत्साह हराइराखेको बेलामा, आशा र भरोसा गुमाइराखेको बेलामा, दुःखको बेलामा, कष्टको बेलामा, विभिन्न किसिमका के छ भन्दाखेरि आँसुको बेलामा, जीवनको विभिन्न किसिमका असुरक्षाको अनुभवहरू भएर गइराखेको बेलामा, त्यति मात्र होइन के छ भन्दाखेरि विभिन्न किसिमका के छ भन्दाखेरि बन्धनहरूको बेलामा, विभिन्न किसिमका दासत्वको अवस्थाहरूमा भएर गुज्रिराखेको बेलामा परमेश्वरले आफ्नो मानिसहरूसँग भेट गर्नुभएको छ। परमेश्वरले तिनीहरूसँग परमेश्वरले भेट गर्नुभएको छ। जीवनको एकदमै के छ भन्दाखेरि अन्तिम स्टेजमा, एकदमै के छ भने जीवन र मृत्युको दोसादको अवस्थाहरूमा उनीहरू के छ भन्दाखेरि उनीहरू एकदमै जीवनको एकदमै कन्फ्युजनेसको अवस्थाहरूमा, त्यो जीवनको शून्यताको अवस्थाहरूमा परमेश्वरले तिनीहरूसँग भेट गर्नुभएको छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु साँच्चै महान हुनुहुन्छ।
त्यो भएको कारण आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। मलाई थाहा छैन तपाईँ कुन अवस्थाहरूमा गुज्रिराख्नु भएको छ, कस्तो प्रकारको सिचुएसन्सहरूको फेस तपाईँले गरिराख्नु भएको छ, कस्तो प्रकारको गाह्रो अप्ठ्यारो अवस्थाहरू भएर तपाईँ गुज्रिराख्नु भएको छ, मलाई थाहा छैन। तर परमेश्वर जान्नुहुन्छ अनि म विश्वास गर्छु अनि यो चाहिँ तपाईँको लागि तपाईँको समय हो। परमेश्वरले तपाईँसँग भेट गरिराख्नु भएको छ। परमेश्वरले तपाईँको लागि के छ भन्दाखेरि समय के छ भन्दाखेरि परमेश्वरले तपाईँको लागि परमेश्वरले समय नियुक्त गर्नुभएको छ अनि यो चाहिँ तपाईँको समय हो। त्यो भएको गेट रेडी। तपाईँ निराश नहुनुहोस्, तपाईँ हतोत्साहित नहुनुहोस्, कसैले के छ भन्दाखेरि हतोत्साहित नहुनुहोस्। तपाईँको जीवनको जुन अवस्थाहरूमा भएर गुज्रिराख्नु भएको छ, तपाईँ जीवनको जुन प्रकारको गाह्रो अप्ठ्यारो अवस्थाहरूमा भएर गुज्रिराख्नु भएको छ, मलाई यहाँ देख्दैछु कतिजना के छ भन्दाखेरि विभिन्न प्रकारको निराश र चिन्ता र फिक्रीहरू भएर तपाईँ गुज्रिराख्नु भएको छ। डर र त्रास र विभिन्न किसिमको डर छ, तपाईँमा त्रासहरू छ। तर परमेश्वरले तपाईँसँग भिजिट गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँसँग भेट गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई शक्तिशाली पार्दै हुनुहुन्छ। त्यो भएको कारणले जब परमेश्वरले आफ्नो मानिसहरूसँग परमेश्वरले भेट गर्नुभयो, म तपाईँलाई बताउन चाहन्छु प्रिय, तिनीहरू साधारणभन्दा साधारण मानिसहरू हुनु के अरे थिए, तर म तपाईँलाई बताउन चाहन्छु तर तिनीहरू परिवर्तन भए, तिनीहरू बदलिए। म तपाईँलाई बताउन चाहन्छु तिनीहरूको जीवनमा जब परमेश्वरले भेट गर्नुभयो, तिनीहरूको जीवन के अरे जस्ताको त्यस्तै रहेन, तिनीहरू चाहिँ परिवर्तन भए, तिनीहरू बदलिए। तिनीहरूको के छ भन्दाखेरि तिनीहरूको म तपाईँलाई बताउन चाहन्छु तिनीहरूको आत्मिक आँखाहरू खोलियो। म तपाईँलाई बताउन चाहन्छु तिनीहरूको वरदानहरू खोलिए, तिनीहरूको सेवकाईको नयाँ ढोकाहरू तिनीहरूको जीवनमा खोलिन सुरु गर्यो। तिनीहरूको के छ भन्दाखेरि के अरे तिनीहरूको अवस्थाहरू बदलिए। तिनीहरूको के छ भन्दाखेरि म तपाईँलाई परमेश्वरको वचनबाट तिनीहरू साधारण मानिसहरू थिए, तर तिनीहरूको जीवनबाट परमेश्वरले असाधारण काम गर्न सुरु गर्नुभयो, अचम्म र उदयको कामहरू गर्न सुरु गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि तिनीहरूले आफ्नो के छ भन्दाखेरि उनीहरूले आफ्नो के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु त्यो डिभाइन भिजिटेसनभित्र तिनीहरूले आफ्नो के छ भन्दाखेरि तिनीहरूको नियतिहरू बदलिएको छ, तिनीहरूको उद्देश्यहरू बदलिएको छ, तिनीहरूको दृष्टिकोणहरू बदलिएको छ, तिनीहरूको जीवनशैलीहरू बदलिएको छ, तिनीहरूको के छ भन्दाखेरि डेस्टिनीहरू चाहिँ परिवर्तन भएको छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु जब परमेश्वरको डिभाइन भिजिटेसनभित्र हामी प्रवेश गर्छौँ, म तपाईँलाई बताउन जब परमेश्वरले तपाईँसँग भेट गर्नुहुन्छ, तपाईँले परमेश्वरप्रतिको नयाँ सचेतना तपाईँमा आउनेछ। तपाईँले परमेश्वरको उपस्थितिको नयाँ तपाईँ के अरे परमेश्वरको उपस्थितिप्रति तपाईँ के छ भन्दाखेरि सचेत हुन थाल्नुहुनेछ। तपाईँले आत्मामा नयाँ सचेतना पाउनुहुनेछ। तपाईँ के छ भन्दाखेरि हिजो तपाईँ जस्तो जीवन जिउँदै हुनुहुन्थ्यो, तपाईँ अब त्यस्तो जीवन तपाईँ जिउनुहुन्न। तपाईँ के छ भन्दाखेरि तपाईँ पवित्र आत्मा परमेश्वरप्रति परमेश्वरको वचनप्रति तपाईँ होसियारिताको जीवन जिउन थाल्नुहुनेछ। तपाईँ पवित्रता र धार्मिकताको जीवन जिउन थाल्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु तपाईँको के छ भन्दाखेरि परमेश्वर तपाईँले आफ्नो जीवनमा परमेश्वरको के छ भन्दाखेरि शक्ति र सामर्थ्यको अद्भुत सच्चाइलाई तपाईँले आफ्नो जीवनमा अनुभव गर्न थाल्नुहुनेछ। तपाईँले आफ्नो जीवनमा पवित्र आत्माको भरिपूरीलाई तपाईँले थाहा गर्न थाल्नुहुनेछ। प्रकाश र अन्तर्दृष्टिहरू खोलिन थाल्नेछ, वरदानहरू तपाईँको जीवनमा खोलिन थाल्नेछ, सेवकाईको ढोकाहरू तपाईँको जीवनमा खोलिन थाल्नेछ। म तपाईँलाई बताउन चाहन्छु यसले तपाईँको जीवनमा नयाँ ताजापन ल्याउनेछ। तपाईँको मरेको सपनाहरू फेरि बिउदनेछ। तपाईँको दर्शन तपाईँले हराउनु भएको दर्शनहरू फेरि नयाँ हुनेछ। तपाईँले कसरी गुमाउनु भएको आशाहरू फेरि रेस्टोर हुनेछ। तपाईँको आत्मिक के जीवन फेरि पनि के छ भन्दाखेरि तपाईँको जीवन बदलिनेछ। तपाईँको हृदयको अवस्थाहरू तपाईँको आत्माको अवस्थाहरू नयाँ हुनेछ, ताजा हुनेछ। म तपाईँलाई बताउन चाहन्छु यसले तपाईँको जीवनमा नयाँ के छ भने चिन्ह र आश्चर्य कर्मको ढोकाहरू खोलिन सुरु हुनेछ। परमेश्वरको महिमा तपाईँको जीवनमा प्रकट हुन थाल्नेछ। परमेश्वरको भएको सचेतना तपाईँको जीवनमा आउनेछ, जसले तपाईँको जीवनमा पवित्र र धार्मिकताको जीवन जिउनलाई तपाईँलाई ठुलो मद्दत पुग्नेछ। त्यो भएको कारण तपाईँको आत्मिक जीवन ताजा हुनेछ, तपाईँ फलदायी भएर जानेछन्। त्यो भएको कारणले गर्दाखेरि आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यो भएको कारण यो तपाईँको समय हो। त्यसले गर्दाखेरि परमेश्वरले तपाईँ आजबाट परमेश्वरले तपाईँसँग डिभाइनली परमेश्वरले तपाईँसँग भेट गर्न सुरु गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तयारी हुनुहोस् यो किनभने परमेश्वरले तपाईँसँग भेट गर्न सुरु गर्नुभएको छ। र करिबन अब अन्त समयमा म आउन लागेको छु र म वचनको सेवकाईलाई म अन्त गर्नेतिर म लाग्दैछु। र अब अर्को कुरा, अब जब परमेश्वरले भेट गर्नुहुन्छ उहाँले कस्तो प्रकारले हामीसँग परमेश्वरले हामीसँग भेट गर्नुहुन्छ। डिफ्रेन्ट काइन्ड्स अफ के छ भन्दाखेरि के अरे डिभाइन के छ भन्दा भिजिटेसनको विषयमा हामीले जान्न खाँचो छ। किनभने परमेश्वरले जब पनि तपाईँ र मसँग भेट गर्नुहुन्छ, परमेश्वरले फरक सिचुएसनमा फरक ढङ्गले फरक प्रकारले परमेश्वरले तपाईँ र मसँग भेट गर्नुहुन्छ। अनि कतिचोटि हामीले परमेश्वरले मलाई भेट गर्दै हुनुहुन्छ
भन्ने कुरा कतिचोटि हामीले के अरे बुझ्दैनौँ, कतिचोटि हामी जान्दैनौँ। अनि त्यो के छ भन्दाखेरि हाम्रो आत्माले के छ भन्दाखेरि त्यो कुरा के अरे रिकग्नाइज गर्न सकिराखेको हुँदैन। अनि यसो हुँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई मसँग भेट गरिराख्नु भए तापनि त्यो डिभाइन भिजिटेसनभित्र तपाईँ र म भिजिटेसनको टाइमभित्र हामी गइराखेको भए तापनि तर हामी के छ भन्दाखेरि हामीले त्यो कुरा थाहा नभएको कारणले गर्दाखेरि कतिचोटि हामीले त्यो टाइम अफ भिजिटेसनलाई हामीले मिस गरिराखेको हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि म आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। जब परमेश्वरले तपाईँ र मसँग भेट गर्नुहुन्छ, उहाँ पहिलो कुरा नम्बर 1 परमेश्वर तपाईँ उहाँको वचनद्वारा भेट गर्नुहुन्छ। धेरैचोटि के छ भन्दाखेरि परमेश्वर तपाईँसँग वचन उहाँको वचनद्वारा भेट गर्नुभएको छ, तर तपाईँले परमेश्वर तपाईँको जीवनमा बोल्नु भएको छ। तर धेरैचोटि तपाईँले के छ भने परमेश्वर मसँग बोल्दै हुनुहुन्छ र उहाँले मसँग भेट गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ र मैले त्यो कुरामा कतिचोटि हामी के हुँदैन भन्दाखेरि चाहिँ हामीलाई त्यो कुरा हामीले बुझ्न सकिराखेको हुँदैनौँ। धेरै समय म यहाँ देख्दैछु धेरै समय परमेश्वर तपाईँसँग बोल्नु भएको छ, उहाँको वचनद्वारा परमेश्वर तपाईँसँग भेट गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु कि परमेश्वर जब बोल्नुहुन्छ, परमेश्वर जब उहाँले आफ्नो भिजिटेसन दिनुहुन्छ उहाँको वचनद्वारा, त्यसले गर्दाखेरि प्रिय मण्डली तपाईँहरूमा तयारी हुन खाँचो छ। परमेश्वरले तपाईँसँग बोलिराख्नु भएको छ, उहाँको वचनद्वारा तपाईँसँग भेट गरिराख्नु भएको छ। त्यो भएको कारण दिस इज योर टाइम, गेट रेडी। त्यो भएको कारण म तपाईँलाई उत्साह दिन चाहन्छु। दोस्रो कुरा चाहिँ सपना र दर्शनहरूद्वारा परमेश्वर तपाईँसँग डिभाइनली भेट गर्नुहुन्छ। धेरैचोटि हामी त्यो के अरे हामीले त्यसको महत्त्वलाई हामीले बुझ्दैनौँ। परमेश्वर तपाईँसँग सपनाहरूद्वारा परमेश्वर तपाईँसँग बोलिराख्नु भएको छ, आफूलाई परमेश्वरले प्रकट गरिराख्नु भएको छ, डिभाइनली तपाईँसँग परमेश्वरले भेट गरिराख्नु भएको छ। सपनाहरूद्वारा, दर्शनहरूद्वारा, अगमबानीहरूद्वारा हैन परमेश्वर डिभाइनली परमेश्वर तपाईँसँग भेट गरिराख्नु भएको छ। अनि धेरैचोटि हामीले के छ भन्दाखेरि हामीले त्यसलाई व्यवस्था गरेको छौँ। धेरैचोटि तपाईँ र मैले त्यसको के छ भन्दाखेरि त्यसलाई त्यो प्रति हामी के भएको छैन भन्दाखेरि चाहिँ हामी होसियार भएको छैन। त्यो भएको कारण परमेश्वर तपाईँसँग बोलिराख्नु भएको छ। परमेश्वरले तपाईँसँग के अरे डिभाइनली परमेश्वरले तपाईँलाई भेट गरिराख्नु भएको छ, सपनाहरूद्वारा, दर्शनहरूद्वारा, अगमबानीको वचनहरूद्वारा। त्यति मात्र होइन, परमेश्वरले जब डिभाइनली भिजिटेसन परमेश्वरले दिनुहुन्छ, अर्को तरिका चाहिँ के छ भन्दाखेरि उहाँ पवित्र आत्माद्वारा, परमेश्वरको आत्माद्वारा परमेश्वरले तपाईँलाई भिजिट गर्नुहुन्छ। परमेश्वरको पवित्र आत्माको के छ भन्दाखेरि त्यो के छ भन्दा परमेश्वरको उपस्थितिको त्यो के छ भन्दा आनन्दको समय परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माको त्यो आनन्दको, पवित्र आत्माबाट त्यो आउने त्यो आनन्दको समय हो। परमेश्वरले तपाईँको लागि राखिदिनु भएको, एपोइन्ट गर्नुभएको त्यो डिभाइन भिजिटेसनको समय हो। त्यो परमेश्वरले त्यहाँबाट त्यसरी पवित्र आत्माद्वारा परमेश्वरले तपाईँसँग डिभाइनली परमेश्वरले तपाईँसँग भिजिट गर्नुहुन्छ। त्यसले गर्दाखेरि धेरैचोटि हामीले पवित्र आत्मालाई के छ भन्दा पवित्र आत्माको त्यो डिभाइन भिजिटेसनलाई हामीले आफ्नो जीवनमा हामीले थाहा गर्न सकिराखेको हुँदैनौँ। हाम्रो आफ्नो के छ भन्दाखेरि हाम्रो आफ्नो पवित्र आत्माप्रति संवेदनशील नहुँदै हुँदाखेरि हामी कतिचोटि हाम्रो आफ्नै केयरलेसनेसको कारणले गर्दाखेरि कतिचोटि हामीले परमेश्वरको त्यो टाइम र परमेश्वरको त्यो सिजनलाई, त्यो भिजिटेसनको सिजनलाई हामीले जीवनमा नबुझेको कारणले गर्दा र कतिचोटि के छ भने परमेश्वरले कसरी हाम्रो जीवनमा परमेश्वरले भेट गर्नुहुन्छ त्यो डिभाइन भिजिटेसनको के छ भन्दाखेरि प्रकारहरूलाई हामीले नबुझ्दै गर्दाखेरि कतिचोटि हामीले मिस गरिराखेको हुन्छौँ। त्यो भएको कारण परमेश्वरले तपाईँसँग पवित्र आत्माद्वारा भिजिट गर्नुहुन्छ। उहाँले आफ्नो डिभाइन परमेश्वरले त्यो पवित्र आत्माको त्यो के अरे उपस्थितिको त्यो ताजापनको समयद्वारा तपाईँलाई डिभाइनली परमेश्वरले तपाईँ र मसँग भिजिट गर्नुहुन्छ। र अर्को तरिका चाहिँ के छ भन्दाखेरि परमेश्वरले जब परमेश्वरले तपाईँ र मसँग भिजिट गर्नुहुन्छ, दोस्रो अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँका के अरे प्रेरित र अगमवक्ताहरू पठाएर, उहाँका दासीहरू पठाएर, उहाँका के छ भन्दाखेरि मानिसहरू पठाएर परमेश्वर तपाईँसँग भेट गर्नुहुन्छ। परमेश्वरले आफ्नो अलौकिक परमेश्वरले डिभाइन परमेश्वरले भिजिटेसन तपाईँको जीवनमा दिनुहुन्छ। त्यो भएको कारण अब म विश्वासद्वारा घोषणा गर्दैछु कि चाहिँ तपाईँको जीवनमा परमेश्वरले डिफ्रेन्ट काइन्ड्स अफ परमेश्वरले आफ्नो भिजिटेसनहरू तपाईँको जीवनमा प्रभुले खोलिराख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा के छ भन्दाखेरि उहाँले आफ्नो दासीहरूलाई परमेश्वरले पठाइराख्नु भएको छ। परमेश्वरले प्रेरितहरूलाई, अगमवक्ताहरूलाई, परमेश्वरले आफ्ना के छ भन्दाखेरि आफ्ना लोकहरूलाई तपाईँको के छ भन्दाखेरि तपाईँको जीवनमा के छ तपाईँलाई रिभाइभ गर्नलाई, तपाईँलाई के छ भन्दाखेरि तपाईँलाई उत्साह दिनलाई, तपाईँलाई बलियो पार्नलाई, तपाईँलाई के छ भन्दाखेरि डाइरेक्सन दिनलाई, तपाईँलाई के छ भन्दाखेरि तपाईँलाई के छ परमेश्वरको इच्छा प्रकट गर्नलाई, हृदयको प्रकाशमा ल्याउनलाई, के छ तपाईँलाई उत्साह दिनलाई, तपाईँलाई सामर्थ्य तुल्याउनलाई, के छ भने परमेश्वरले तपाईँको जीवनमा
उहाँले आफ्नो दासीहरू पठाएर, अगमवक्ताहरू पठाएर, प्रेरितहरू पठाएर, उहाँको अभिषेक जनहरूलाई पठाएर परमेश्वरले आफ्नो डिभाइन भिजिटेसन तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुनेछ। त्यो गेट रेडी, तपाईँ तयारी हुनुहोस्। जतिलाई परमेश्वरले अघिबाट भेट गरिराख्नु भएको छ, जतिलाई परमेश्वरले अब भेट गर्न लागिराख्नु भएको छ, किनभने तपाईँको समय अब स्टार्ट भएको छ। त्यो भएको कारण गेट रेडी, तपाईँ तयारी हुनुहोस्। त्यो भएको आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि, अर्को तरिका चाहिँ उहाँले के छ भन्दाखेरि एन्जेलिक भिजिटेसन, जसलाई चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलौकिक भिजिटेसनहरूभित्र पर्दछ, जो चाहिँ के छ भन्दाखेरि स्वर्गदूतहरूले तपाईँलाई के छ भन्दाखेरि भिजिट गर्न थाल्नेछ। जसरी परमेश्वरले अब्राहमको जीवनमा स्वर्गदूतहरूले भिजिट गरेको छ, जसरी हामी देख्छौँ नयाँ करारमा पनि प्रेरितहरूको समयमा के छ भन्दाखेरि हामी देख्दछौँ कि प्रेरित पत्रुसलाई परमेश्वरले के छ भने स्वर्गदूतहरू पठाएर परमेश्वरले के छ भन्दाखेरि भिजिट गर्नुभएको छ। परमेश्वरको म के छ भन्दाखेरि विश्वासद्वारा यो कुरा घोषणा गर्दछु, परमेश्वरले जब तपाईँसँग, तपाईँ र मसँग भेट गर्नुहुन्छ, उहाँले आफ्नो एन्जेलिक भिजिटेसनहरूद्वारा परमेश्वर तपाईँ र मसँग भेट गर्नुहुन्छ। त्यो भएको कारणले एन्जेलिक भिजिटेसनको लागि तपाईँ तयारी हुनुहोस्। तपाईँ र म तयारी हौँ, किनभने तपाईँको जीवन, तपाईँ र मेरो जीवनमा त्यो अलौकिक ढोकाहरू खोलिँदैछ। तपाईँ र मेरो जीवनमा त्यो आत्मिक र्याममा के छ भन्दाखेरि त्यो एन्जेलिक भिजिटेसनको लागि तपाईँको कतिजनाको जीवनमा के छ भन्दाखेरि त्यो एन्जेलिक भिजिटेसनको ढोकाहरू खोलिँदैछ। त्यो परमेश्वरले एन्जेलिक भिजिटेसनहरूद्वारा परमेश्वरले तपाईँसँग भिजिट गर्न लाग्नु भएको छ। तपाईँले के छ भन्दाखेरि तपाईँले एन्जल्सहरूलाई देख्न थाल्नुहुनेछ, एन्जलहरूले तपाईँको जीवनमा भिजिट गर्न थाल्नेछ। त्यो भएको कारणले मण्डली तयारी हुनुहोस्। र अर्को कुरा चाहिँ, अर्को अन्तिम कुरा चाहिँ परमेश्वरले व्यक्तिगत तौरमा परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँको भिजिटेसन दिनुहुन्छ। हामी देख्छौँ चाहे पुरानो करारको समयमा चाहे नयाँ करारको समयमा परमेश्वरले प्रभु येशू ख्रिस्टले व्यक्तिगत तौरमा उहाँले आफ्नो उपस्थिति दिनुभएको छ। आफ्नो त्यो डिभाइन परमेश्वरले आफ्नो लोकहरूलाई त्यो डिभाइन परमेश्वरले भिजिटेसन दिनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि म आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। आज म तपाईँलाई वचनबाट म उत्साह दिन चाहन्छु। परमेश्वरले डिफ्रेन्ट प्रकारले तपाईँ र मसँग भेट गर्नुहुनेछ। त्यो भएको कारण हामी त्यो डिभाइन भिजिटेसनको समयभित्र छौँ। त्यो भएको कारणले गर्दाखेरि गेट रेडी। म फेरि पनि यो वचनलाई म दोहोऱ्याउन चाहन्छु। परमेश्वरले तपाईँलाई भिजिट गर्नुहुनेछ। म कतिजनाको जीवनमा म देख्दैछु, तपाईँको जीवन कठिनाइहरूमा बितिराखेको होला, के अरे गाह्रो अप्ठ्यारो अवस्थाहरूमा भएर गइराख्नु भएको होला, निराश र हतोत्साहित अवस्थाहरूमा तपाईँ भएर गइराख्नु भएको होला। तपाईँ के छ भन्दाखेरि डर र त्रास र के छ भन्दाखेरि एक्लोपना र असुरक्षाको अवस्थाहरू भएर गुज्रिराख्नु भएको होला। विभिन्न किसिमका के छ भन्दाखेरि बाधा र अवरोध र विभिन्न किसिमका बन्धनहरूबाट तपाईँ के अरे भएर गुज्रिराख्नु भएको होला। तर तपाईँ तयारी हुनुहोस्। परमेश्वरले तपाईँलाई भेट गरिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई भेट गरिराख्नु भएको छ। जब परमेश्वरले तपाईँलाई भेट गर्नुहुनेछ, तपाईँ के छ भन्दाखेरि पहिलो कुरा तपाईँ बदलिनुहुनेछ। तपाईँको परिस्थितिहरू बदलिएर जानेछ। त्यो तपाईँले आफ्नो जीवनमा परमेश्वरको महिमा देख्न थाल्नुहुनेछ। तपाईँको जीवनमा के छ भन्दाखेरि तपाईँको जीवनमा आत्मिक दृष्टिहरू खोलिन थाल्नेछ। तपाईँको जीवनमा भिजनहरू खोलिन थाल्नेछ। त्यो तपाईँको जीवनमा के छ भन्दाखेरि सेवकाईको ढोकाहरू खोलिन थाल्नेछ। परमेश्वर तपाईँको जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुनेछ। त उहाँको महिमा तपाईँले आफ्नो जीवनमा देख्न थाल्नुहुनेछ। त्यो भएको कारणले गर्दाखेरि गेट रेडी। परमेश्वर तपाईँसँग भेट गरिराख्नु भएको छ। म विश्वास गर्छु। त्यो भएको कारणले गर्दाखेरि म आजको वचनहरूबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ निराश नहुनुहोस्। दिस इज योर टाइम। यो तपाईँको समय हो। म कति के छ भन्दाखेरि परिवारहरू देख्दैछु, आत्मामा कतिवटा परिवारहरू म देख्दैछु। अब परमेश्वरले ती परिवारहरूलाई परमेश्वरले भेट गर्दै हुनुहुन्छ। परमेश्वरले अब ती परिवारहरूलाई परमेश्वरले निको पार्दै हुनुहुन्छ। मानिसहरूको परमेश्वरको जनहरूको के छ भन्दाखेरि जीवनलाई परमेश्वरले निको पार्दै हुनुहुन्छ। परमेश्वरले उहाँहरूको जीवन, तपाईँको जीवनमा परमेश्वरले चङ्गाई ल्याउँदै हुनुहुन्छ, छुटकारा ल्याउँदै हुनुहुन्छ। जब परमेश्वरले डिभाइन भिजिटेसन तपाईँको जीवनमा ल्याउनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि तयारी हुनुहोस्, रिसिभ गर्नुहोस्। विश्वासद्वारा यो वचनलाई पक्रिनुहोस्। विश्वासद्वारा यो कुरालाई तपाईँले पक्रिनुहोस्। गेट रेडी। पवित्र आत्मा तपाईँ गेट रेडी, तयारी हुनुहोस्। किनभने यो समय तपाईँको समय हो। तपाईँको समय अब सुरु भयो।
तपाईँको जतिजनाको पहिलेबाटै सुरु भएको छ, अब परमेश्वरले अझ बढौतरी रूपले त्यो समय तपाईँको जीवनमा ल्याउनुहुनेछ, त्यो समय तपाईँको जीवनमा खोल्नुहुनेछ परमेश्वरले। के अरे तर जोहरूले आजसम्म त्यो प्रकारको तपाईँले डिभाइन भिजिटेसन, परमेश्वरको डिभाइन भिजिटेसन तपाईँले भेट्नु पाउनु भएको छैन, गेट रेडी। अब परमेश्वरले तपाईँको जीवनमा त्यो समय ल्याउँदै हुनुहुन्छ, त्यो समयभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ, त्यो ऋतुभित्र तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। परमेश्वरले स्वर्गले तपाईँलाई भिजिट गर्दैछ। त्यो भएको कारणले गर्दाखेरि त्यो परमेश्वरको त्यो अलौकिक के छ भन्दाखेरि भिजिटेसनको लागि मण्डली तयारी हुन खाँचो छ। यसले के छ भन्दाखेरि म तपाईँलाई मण्डलीलाई सिफ्ट गर्नेछ, यसले मण्डलीलाई के छ ट्रान्सफर्म गर्नेछ, यसले मण्डलीलाई के अरे मण्डलीको जीवन बदलिनेछ। मण्डलीलाई एउटा लेभलदेखि अर्को लेभलमा, मण्डलीलाई एउटा अवस्थादेखि अर्को अवस्थाहरूमा यसले मण्डलीलाई सिफ्ट गर्नेछ। त्यो भएको कारण गेट रेडी, तयारी हुनुहोस् मण्डली। त्यो भएको कारण आजको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले विभिन्न समयहरूमा उहाँको भिजिटेसनको समय ल्याउनुहुन्छ। त्यो भएको कारण अन्तमा म यही कुरा बताउन चाहन्छु। येशूले भन्नुभयो प्रकाशको पुस्तक 2:5 हैन, यसकारण पश्चाताप गर, हैन, तिमी कहाँबाट चुकेको छौ, हैन। र प्रभुले भन्नुभयो अनि पश्चाताप गर। यदि तिमी के छ भन्दाखेरि यदि तिमीले पश्चाताप गरेनौ भने के अरे जब म आउने छु, अथवा यहाँनिर भन्नु जब म आउने छु, उहाँले जब आउने कुरा गर्नुभएको छ, अथवा जब उहाँ तपाईँ र मलाई भेट गर्न आउनुहुनेछ, जब तपाईँ र मैले त्यो उहाँको भिजिटेसनको समय तपाईँले समयभित्र प्रवेश गर्नेछौँ, अनि जब तपाईँ र म तयारी भएको हामी भेट्टाउँदै परमेश्वरले भेट्टाउनुहुन्न, तब हामीले त्यो भिजिटेसनको समयलाई हामीले मिस गरी पठाउनेछौँ। त्यो भएको कारणले गर्दाखेरि हामी गेट रेडी। के अरे म तपाईँलाई प्रकाशको 3:20 हुन्छ, हेर म ढोकामा उभिएर ढोका डकडकाउँछु, कसैले मेरो स्वर सुन्छ र मेरो लागि ढोका खोलिदिन्छ भने म त्यसभित्र पस्नेछु र म त्योसँग खानेछु नि त्यसले मसँग खानेछ। यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि एउटा डिभाइन, एउटा भिजिटेसनको समय हो। त्यो भएको कारणले गर्दाखेरि प्रिय मण्डली, तपाईँ र मैले परमेश्वरको आत्माले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ, परमेश्वरको आत्माले तपाईँ र मलाई कतातिर डोर्याउँदै हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले पवित्र आत्माको त्यो के छ भन्दाखेरि परमेश्वरको आत्माले तपाईँ र मेरो हृदयको ढोकालाई ढकढकाइ राख्नु भएको छ। यस कारणले गर्दाखेरि हामी त्यो के छ भन्दाखेरि समयभित्र त्यो डिभाइन भिजिटेसनभित्र प्रवेश गर्नको लागि तपाईँ र मैले आफ्नो हृदयको ढोका खोल्न खाँचो छ। त्यो भएको कारणले गर्दाखेरि हामी विश्वासद्वारा त्यसभित्र हामी प्रवेश गर्न खाँचो छ। यदि हामी तयारी रहौँ भने चाहिँ, तयारी रहेन भने चाहिँ तपाईँ र मैले त्यो समयलाई गुमाइ पठाउनेछौँ। धेरै मानिसहरूले त्यो समय गुमाइराखेको छ, धेरै मानिसहरूले त्यो समयलाई मिस गरी पठाएको छ। तर गेट रेडी, तपाईँ के छ भन्दा त्यो ती मानिसहरूभित्र तपाईँ पर्नुहुन्न, तपाईँ तयारी हुनुहोस्, किनभने यो समय तपाईँको समय हो। त्यो भएको कारण परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनु। छोटो प्रार्थना गरिन्छ। पिता, तपाईँको चरणमा प्रभु, तपाईँको चरणमा आउँदछौँ र यो समय प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनद्वारा प्रभु हामीसँग बोल्नु भएको छ। आज प्रभु साँच्चै तपाईँ परमेश्वरले इतिहासको विभिन्न कालखण्डहरूमा तपाईँ प्रभुले विभिन्न समयहरूमा परमेश्वर तपाईँले आफ्नो मानिसहरूसँग तपाईँ परमेश्वरले भेट गर्नुभएको छ। डिभाइनली तपाईँ परमेश्वरले तपाईँ प्रभुले भिजिट गर्नुभएको छ। र आज जतिजनाले मलाई प्रभु हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, उहाँहरूको व्यक्तिगत जीवनहरूमा, परिवारहरूमा, मण्डलीहरूमा, सेवकाईहरूमा प्रभु तपाईँ परमेश्वरले भेट गर्नुहोस्। प्रभु तपाईँ परमेश्वरको त्यो डिभाइन प्रभु भिजिटेसनको समयलाई, त्यो पवित्र आत्माको त्यो साँच्चै नै प्रभु ताजापनाको समयलाई प्रभु रिलिज गर्नुहोस्। प्रभु रिलिज गर्नुहोस् पिता। म तपाईँमा प्रार्थना गर्दछु प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। धन्यवाद, महिमा, प्रशंसा, आदर तपाईँलाई दिँदै आशिष अनुग्रह माग्छौँ प्रभु येशूको नाउँमा। जय मसीह। ल प्रभुले यहाँहरू सबैलाई आशिष दिउन् र तपाईँले जतिजनाले अहिलेसम्म धैर्य धारण गरिकन मलाई सुन्नुभएको छ, प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। परमेश्वरले तपाईँसँग भेट गरून् र तपाईँको जीवन जस्ताको त्यस्तै हुने छैन, तपाईँको जीवन बदलिनेछ। परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्न सुरु गर्नुहुनेछ, नयाँ ढोकाले खोल्नुहुनेछ, नयाँ ब्रेक थ्रु तपाईँको जीवनमा आउनेछ। प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह। वन्स अगेन प्रभु।